Bunlar annenin ne? Suda da canına. Ne? Adı? Cana. Ne? Aba tesma chai swayam aba tesma chai yunun khane chai kasko bhanne kura ma jun haudabi kura ma alikati vivadi dekhincha. अब छुसाङ्गीले छुसाङ्गको हो भन्ने तेताङले तेताङको हो भन्ने कुरा चाहिँ अलिकति झल्किएको छ अनि त्यो पनि भयो अनि अर्को कुरा फेरि सरकारी नियम कानुन अनुसार त्यो चाहिँ अब अहिलेसम्म सञ्चालनमा चाहिँ छैन विगतमा चाहिँ त्यो नुन चाहिँ ढिक्का नभइकन झोल रूपमा प्रयोग गरेर चाहिँ वस्तुभावलाई र मान्छेले पनि खाने गर्थ्यो अरे अब अहिले त हामी अब अहिले सूचना र सञ्चारको तीव्र विकास हुँदै गर्दाखेरि त फेरि नुनमा पनि आयोडिनको तत्त्व चाहिन्छ भन्ने कुराहरूले गर्दाखेरि हामीले त्यसलाई चाहिँ अब प्रशोधन गरी आगामी दिनहरूमा चाहिँ त्यो नुन चाहिँ खाना योग्य छ छैन भन्ने कुरा चाहिँ यो विचाराधीन नै छ सर यही नुन पानीले उस गर्थ्यो यही नुनले हाम्रो यो भनौँ न बारामुली क्षेत्र पहिला चाहिँ गाविस हुने बेला यो यही सुसाङ गाविस अहिले पो अब सङ्घीय भएको हुनाले गाउँपालिका भएको भएर वार्ड नम्बर 3-6 गाउँमा चाहिँ यही नुनले प्रयोग गर्थ्यो अहिले चाहिँ अब तपाईँको यो बनाउने मान्छे पनि छैन र यसको समाधानमा पनि धेरै ध्यान उस नभएको भएर अब समाचार पहिलाको जस्तो पोखरीहरू त्यो पारीबाट वारी ल्याउनुपर्छ पानी चाहिँ त्यो भएर केही नभएको भएर अहिले बनाउने मेन कुरा चाहिँ नुन कसरी बनाउने मान्छे नै छैन नभएको हुनाले अहिले हामी चाहिँ तलको नुन खाइराखेको छ अब यो चाहिँ पानी चाहिँ अब कहिले कहिले आफू पुग्यो भने दर्शन गर्ने बेलामा पुग्यो भने ल्याउने अनि खाने त्यस्तो गरिरहेको छु अहिले अब यति अर्को महिनादेखि त म मान्छे हिँड्नु गर्नलाई सहज हुन्छ त्यो खोलाको लागि तपाईँको यताउता गर्नलाई पुलहरू पनि अलिअलि हालिदिन्छ बर्खामा याममा चाहिँ बस्न सक्दैन उहिलेको हाम्रो यो नुन बनाउने मान्छे है स्थानीयबाट हुनुहुन्थ्यो उहाँ चाहिँ 3 बर्खाको 3 उहीँ बस्नुहुन्थ्यो किनभने चाहिँ त्यतिखेर बाटो हुन्नन् खोलामा तर्न नसक्ने भएर उहीँ 3 उहीँ बस्ने गरेर त्यस्तो गरेर पहिला त नुन बनाउँथ्यो वर्षौँको तपाईँको 60-70 मुनिसम्म निस्किन्थ्यो पहिला त अब अहिले उहाँको स्थानीय मान्छे पनि हुनुहुन्न बनाउने मान्छे पनि र यसमा चाहिँ अब मेन कुरा चाहिँ बाटो नभएर अब नेपाल सरकारले यो खानीलाई हेरेर ऊर्जा तथा मन्त्रालयबाट यसो ध्यान आकर्षण गरेर बाटो कसरी बनिन्छ र हाम्रो यो खानीलाई कसरी संरक्षण अलिकति वृद्धि बनाउने सोच लिइदियो है त्यो ठुलो उपलब्धि हुन्छ भनेर म आशा गर्दछु